स्वागत छ सबैलाई कोड चौतारी स्क्रैच लर्निंग सीरीज को डिजिटल आर्ट को डिजिटल शिफ्ट सीरीज में आज हमी इस डिजिटल शिफ्ट करने प्रोग्राम में आपने एटा इमेज डिजिटल शिफ्ट करना गई हमें अलसम कम्प्लिट प्रोजेक्ट में जाऊँ जहाँ हमें तीनटा फीचर थपेका छौं कलर शिफ्ट नेगेटिव अनि कलर फिल्टर भन्ने। अब हमी आफ्नो एउटा इमेज बनाउँछौं। अहिलेसम्म चाहिँ हामीले यो ब्याकड्रप मा गरेका थियौं यी स्क्रैच को लाइब्रेरी मा भएको हैन। अब जस्तो आफ्नै इमेज लाई गर्न मन लाग्यो भने कसरी गर्ने त्यसको एउटा एक्जामपल हेरौं है त। त्यसको लागि म सुरुमा ब्याकड्रप मा जान्छु र ब्याकड्रप मा गएर म यहाँ एउटा आफ्नो इमेज बनाउँछु है त। यहाँ गएर चुज अ ब्याकड्रप पेन्ट अ ब्याकड्रप छ हैन, म पेन्ट अ ब्याकड्रप गर्छु। त्यस्तै यो टेक्स्ट लिएर अब अथवा कुनै टुल लिएर पेन्ट ब्रश लिएर गर्दा पनि भयो। म टेक्स्ट टुल लिन्छु र एउटा नाम लेख्छु जस्तो म कोड लेखे है त। त्यसपछि यसलाई ठुलो बनाए र यसको कलर चाहिँ ब्ल्याक राख्छु किनभने मेरो यतापट्टि कोडमा चाहिँ स्क्यानरको कोडमा कलर ब्ल्याकलाई छोयो भने अनि कस्ट्युमहरू के गर्ने जस्तो छ हैन त्यो अनुसारमा चाहिँ यसलाई ब्ल्याक बनाउँदै गरेको छ है त। सो ब्ल्याक बनाउँछु। त्यस्तै अर्को टेक्स्ट लिन्छु र यहाँ चौतारी लेख्छु है त। यसको फन्ट अर्कै राखौँ भनौँ, यसलाई अलिकति ठुलो बनाउँछु। सो यो चाहिँ मलाई चाहिएको कुरा चाहिँ मैले ब्ल्याकमा लेखेँ। अब मानौँ म यही इमेजमा चाहिँ अरू कुराहरू थप्छु तर त्यो चाहिँ ब्ल्याक बाहेक अरू कलर थप्छु है त जुन चाहिँ मलाई चाहिएको छैन। जस्तो अब मानौँ म एउटा सर्कल थप्छु रेड कलरको यसरी सानसानो, एउटा सानो डिजाइन जस्तो बनाउन गइरहेको छु। त्यस्तै म ब्रस लिएर मानौँ येलो ग्रिन कलरले यस्तो खालको एउटा बनाउँछु। त्यस्तै एउटा ब्लु कलर लिएर स्क्वायर जस्तो केही बनाऊ है त, यसरी। सो एउटा सिम्पल खालको मैले एउटा इमेज बनाएँ जहाँ चाहिँ मलाई चाहिने कुरा चाहिँ ब्ल्याक कलरमा छ। जस्तो कोड चौतारी लेखेको टेक्स्ट चाहिँ ब्ल्याक कलरमा छ र मलाई जुन नचाहिने कुराहरू छ त्यो चाहिँ मैले अरू कलरमा बनाएको छ। अब म स्क्यानरमा जान्छु र हाम्रो यो कोडमा चाहिँ अहिले ब्ल्याक कलरलाई छोयो भने ब्ल्याक बनाउने, बाँकी अरू कुरालाई चाहिँ व्हाइट बनाउने गर्ने कोड छ होइन। एकचोटि हेरौँ के हुन्छ यसले। त्यस्तै अब सुरुमा चाहिँ हाम्रो यो नाइट सिटी भन्ने ब्याकड्रप आइरहेको छ, त्यसलाई फेर्नको लागि चाहिँ जस्तो यहाँ सिज ब्याकड्रपमा म अब यो हामीले बनाएको ब्याकड्रप वान भन्ने छ त्यसलाई राख्छु है त। यहाँ पनि ब्याकड्रप वान, त्यस्तै हाम्रो कलर फिल्टरमा पनि ब्याकड्रप वान बनाउँछु र टेस्ट गरौँ है त। सो यसले चाहिँ अब कोड चौतारी लेखेको त्यो ब्ल्याक कलरको टेक्स्टमा चाहिँ ब्ल्याक बनाउँदै गइरहेको छ, अरू ठाउँमा चाहिँ व्हाइट बनाउँदै गइरहेको छ। र यसरी चाहिँ हाम्रो ग्रिन ब्लु रेड कलरको अरू कुराहरू चाहिँ जुन चाहिँ हामीले बनाएका थियौँ त्यसलाई चाहिँ हटाउँदै जाने भयो। अनि एउटा यस्तो खालको अब डिजिटल सिफ्ट भयो जस्तो होइन, राम्रो खालको रमाइलो खालको एउटा इमेज बन्ने भयो। कोड चौतारी लेखेको थियो त्यसमा चाहिँ अलिकति चेन्ज भयो भनौँ न हाम्रो इमेजमा होइन। सो यसरी चाहिँ हामीले एउटा इमेज बनायो कोड चौतारी भनेर लेखेर अनि त्यसमा डिजिटल सिफ्ट गर्दा चाहिँ ब्ल्याक भएको अरू कलर हटाउँदाखेरि चाहिँ यस्तो खालको इमेज सिफ्ट हुन गयो होइन। अब तपाईँले यसमा अरू फरक फरक खालको चित्रहरू बनाउन सक्नुहुन्छ र यसलाई यही तरिकालाई युज गरेर चाहिँ आफ्नो प्याटर्नहरू बनाउन सक्नुहुन्छ है त। अब यसलाई त्यही कोडलाई लिएर धेरै कुराहरू बनाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ ब्ल्याकको ठाउँमा अर्कै कलर बनाए पनि भयो होइन, त्यो चाहिँ अब तपाईँको इमेजिनेसनमा हुने भयो त। तपाईँले आफ्नै काल्पनिक रूपमा आफै नयाँ नयाँ बनाउँदै जान सक्नुहुन्छ। त्यस्तै अर्को एउटा तरिका हेरौँ जसलाई हामीले चाहिँ यो नेगेटिभ बनाएका थियौँ होइन, नेगेटिभ गर्दा यसरी ए आउने एको नेगेटिभ बन्ने भएको थियो, त्यसलाई पनि युज गर्न सिकौँ है त। त्यसको लागि म बटन 5 जुन चाहिँ हाम्रो स्प्राइट हो त्यसको कस्ट्युम्समा जान्छु र एउटा नयाँ कस्ट्युम पेन्ट गर्छु है त। यहाँबाट पेन्ट कस्ट्युम गर्छु र एउटा सिम्पल खालको कस्ट्युम बनाऊ है त। त्यसको लागि म ब्रस टुलले एउटा स्टार जस्तो बनाउँछु है त। यो चाहिँ जुन कलरको भए पनि भयो, यसरी एउटा स्टार बनाएँ।
मानौ यहाँ चाहिँ मैले यसरी कलर फिल गरे त्यस्तै अब सर्कलहरु हुन्छ नि हैन जुन कलरको पनि भए पनि भयो है चाहिँ सो मैले एउटा सिम्पल यस्तो खालको स्प्राइट बनाए है त अब यो स्प्राइटको चाहिँ हामीले नेगेटिभ बनाउन ट्राई गरौँ त कस्तो हुन्छ यो सो यसको नेगेटिभ बन्यो होइन सुरुमा चाहिँ हामीसँग एउटा बटन पहिले थियो एउटा स्प्राइट आज चाहिँ हामीले आफ्नो आफ्नो इमेजकै नेगेटिभ बनायो अब यसमा तपाईँले आफ्नो नाम लेखेर पनि ट्राई गर्न सक्नुहुन्छ जस्तो अर्को हेरौँ है त पेन्ट स्प्राइट यहाँ अब यसरी लेखेर यसको नेगेटिभ बनाउने हेरौँ है त कस्तो देखिन्छ सो यस्तो नेगेटिभ बन्यो अब चाहिँ तपाईँले यो तरिका युज गरेर आफ्नो नामको अथवा अरू कुनै खालको एउटा स्प्राइटको चाहिँ नेगेटिभ बनाउन सक्नुहुन्छ त्यस्तै कलर सिफ्ट र कलर फिल्टरलाई पनि एकै रूपमा युज गर्न मिल्छ फेरि एकचोटि हेरौँ है त जस्तो कलर सिफ्ट गर्दा हामीले यो त्यसको कलर सिफ्ट भएको थियो नि होइन म यसको ब्याक कलर पनि चेन्ज गरिहेर्छु है त ब्याकग्राउन्ड यसरी एउटा सानो अर्कै खालको ब्याकग्राउन्ड बनाउन गइरहेको छु सो यो ब्याकग्राउन्ड चेन्ज गरेँ मैले अब यसलाई मा कलर फिल्टर पनि गरेर हेरौँ त सो कलर फिल्टर गर्दाखेरि सो रेडलाई अब के गर्छ यसले ब्ल्याकलाई रेड बनायो र म सी थिचेर यसरी कलरहरू चेन्ज गर्न सक्छु कलर फिल्टर लाउँदैछु त्यस्तै वान थिचेर ग्रिन ग्रिन बनाउन सक्छु हामीले अघिल्लो एपिसोडमा गरेका थियौँ होइन त्यस्तै टू थिच्यो भने कुन कलर हुन्थ्यो यसरी ब्लू कलर भयो होइन फेरि सी थिच्न सक्छु यसमै सो यसरी चाहिँ हामीले आफैले बनाएको एउटा इमेजमा चाहिँ कलर फिल्टर पनि लगायौँ आज चाहिँ हामीले आफूले बनाएको इमेजमा यो तिनवटा फिचर्सहरू हामीले डिजिटल सिफ्टमा सिकेको तिनवटा फिचर्सहरू कलर सिफ्ट नेगेटिभ र कलर फिल्टर लगाउन सिक्यौँ तपाईँले अब यही आइडियालाई लिएर आफ्नो कुनै इमेजहरू यस्तै र स्प्राइट्सहरूमा यो तिनवटा डिजिटल सिफ्टहरू ट्राई गर्न सक्नुहुन्छ आजलाई यति नै धन्यवाद